Sirim atıla zidun sarab süt geri besleri bizi anlık mesu öğrenler konu bari arık süt geri masla konu bari tatlı o sakin esar mıydı? धरी आँखाबाट आँसु आउन धेरै गाह्रो हुन्छ दर्शक महानुभावहरू आज त्यस्तै भएको छ यी एकजना जोडीलाई जुम्लिया बच्चा घरमा जन्मिए तर सुत्केरी स्याहार्न सकिन भन्दै बुबाले आँखाबाट धरधरी आँसु झारेका छन् यसरी भन्छन् आफ्नो दुःखलाई यस्तो बेलामा सबैले अब राम्रो मिठो खायो भने खाउँ राम्रो गरौँ भने त हुन्छ नि सर तर अब के गर्नु अब यस्तो समस्या छ कसरी हुन्छ अलिअलि बच्चा रहेछ बच्चा हुने दर्शक महानुभावहरू जुम्लिया बच्चा जन्मिसकेपछि यो परिवारमा अझै कष्ट थपिएको छ आज आफू त खोले खाएर बसौँला तर बच्चालाई दुध खुवाउने पैसा छैन भन्दाखेरि कति धेरै पीडा हुन्छ होला आज यो अवस्थामा बच्चालाई एउटा लुगा पनि फेर्न सकेको छैन भन्नुहुन्छ उहाँले अनि नरुनु भन्दा नि मान्दै मान्नुहुन्न रोएर बस्नुहुन्छ यो 8000 रुपियाँ यो 5000मा अझै 3000 थपेर 8000 रुपियाँ यो राख्नुहोस् अब तपाईँ रुनु पर्दैन अब तपाईँ आत्तिन पर्दैन सुत्केरी अवस्थाको टाका फुटेको छ टाकाको घाउ छ तर पनि एउटा सिन्कीको झोलमा आफ्नो जीवन गुजार्नु भनेपछि यो सुत्केरी अवस्थामा पोसिलो खाना नपाउँदा कति धेरै पीडा भयो होला दर्शक महानुभावहरू हामी महसुस मात्रै गरौँ त आज यति धेरै दुःखमा भए तापनि उहाँहरूले सकेसम्म गर्नुभयो तर नसकेपछि अन्तिम अवस्थामा हामीलाई बोलाउनु भएको छ हामीले पनि आफ्नो तर्फबाट थोरै सहयोग पनि गरेका छौँ केटा मान्छेको आँखाबाट आँसु आउनु धेरै गाह्रो हुन्छ तर दुःख भयो भने आँसु भन्ने कुरा त्यत्तिकै बग्छ दर्शक महानुभावहरू जुन यसरी बगेको छ आज हामी धेरै खुसी छौँ आज उहाँहरूको साथमा अलिकति रूपमा हामीले खुसी बाँड्न सफल भएका छौँ बाँकी तपाईँहरूको हातमा छोडेका छौँ दर्शक महानुभावहरू सानो सहयोग भए पनि तपाईँले गर्नुहुन्छ र राम्रो लागेको नाम पनि कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू जुन बेला आफूले त जस्तो खाए पनि बच्चाहरूलाई चाहिँ खुवाउन नपाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ धेरै दुःख लाग्दो रहेछ अनि अस्ति पका तरकारी किनेर ल्याएर खाउँ त पैसा सिद्धिहाल्छ अनि बच्चाहरूलाई चाहिन्छ भनेर मैले अब उलुक उलुक त गर्छ नि गुन्द्रुक पकाएर खाएर नि बसेँ मैले खोले पकाएर त्यही चामल पिठाको खोले बनाएर त्यही खोलेसँग भात खाएर नि बसेँ मैले तरकारी मल्याएर टाँका फुटेर त्यही टाँकाले घोचेर घाउ भयो डेढ महिना जति त त्यो पानी पि बगेर धेरै गाह्रो भयो अझै पनि त्यो घाउ त पोली नै राखेको छ त्यो चामल यति मात्रै छ यो चामल अब दुईवटा छोरा जुम्लिएर जुम्लिएका छोरा जन्मिएका छन् तर अझ त भगवान् छ हुनुहुन्छ अब हाम्रो दुःखमा यस्तो गरेर आरोग्य गरिदिनु छ अनि यो पैसा उता त्यो बरु पठाउनु त्यो गणेश दाईहरू होइन दिदीहरूले हेरिरहनु भएको होला उहाँले पनि धेरै धेरै गोरीदेखि धन्यवाद दिन चाहन्छु दुईजना बाबुहरूको नाम राम्रो नाम तपाईँलाई एकदमै मनपर्ने नामहरू जे छ धेरै जसले कमेन्ट गर्नुहुन्छ ती नाम पनि राखिदिनेछन् समयसँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पलपलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू यो समय लकडाउनको छ लकडाउनको समयमा सबैजनालाई गाह्रो छ तर यतिखेर भने म एउटा कुरा के भन्न चाहन्छु भन्दा हामीलाई धेरैजसो फोन आउने भनेको दर्शक महानुभावहरू अलिकति सानोतिनो कुराले मात्रै फोन आउने गरेको छ फोन आउँछ ननिस्क्यौँ फोनले सताउँछ निस्किने पर्ने हुन्छ जाँदाखेरि हामीले खासै ठुलो समस्या देखेका हुँदैनौँ यसको लागि म के भन्न चाहन्छु यतिखेर सरकारले आफ्नो ओडा अथवा टोलमा अथवा स्थानीय सरकारले चाहिँ आफ्नो टोल ओडामा चाहिँ को को सुत्केरी छन् को को वृद्ध छन् को कसको आमा बुबा छैन को अपाङ्गता भएका व्यक्ति छन् भनेर छनौट गरेर अलिकति रूपमा सानोतिनो सहयोग पनि गर्न सक्छ दर्शक महानुभावहरू त्यहाँ चाहिँ हरेक ठाउँमा हामी पुग्न अलिकति गाह्रो छ स्थानीय सरकारले यति कुरामा ध्यान दियो भने सम्भवतः सानातिना कुराहरूले मिडियामा पालो अथवा स्थान पाउने नै छैनन् दर्शक महानुभावहरू यो भन्न चाहन्छु र आज मेरो साथमा एउटा यस्तो भिडियो छ मेरो साथमा यता हेर्नुहुन्छ भने एकजना जोडी बस्नुभएको छ उहाँको काखमा बच्चा छ दुईवटा बच्चा दर्शक महानुभावहरू जुम्लिया बच्चा जन्माउनु भयो जन्मिए पनि राम्रा छन् दुई महिना भयो तर अहिले लकडाउनले गर्दा उहाँहरूको बिजोग भयो दुध खुवाउने पैसा छैन भनेर फोन आइसकेपछि आज हामी यहाँ पुगेका छौँ दर्शक महानुभावहरू बाँकी कुरा म उहाँहरूसँगै कुराकानी गर्न चाहन्छु नमस्ते बहिनी हजुर नमस्कार हजुरको शुभ नाम हजुर मेरो दुर्गा कार्की दुर्गा कार्की कति वर्षको हुनुभयो म अहिले 28 वर्षको भएँ 28 वर्षको तपाईँको नाम चाहिँ मेरो अशोक कार्की कति वर्षको हुनुभयो अहिले 28 वर्ष ओके अनि कति भयो सुत्केरी हुनुभएको चाहिँ
अहिले 2 महिना भयो 2 महिना भयो हजुर नर्मल डेलिभरी थियो कि के थियो अपरेसन थियो मेरो अपरेसन गरेको दुईटा ट्विन्स भएको भएर गाउँमा गएको थिए लकडाउन भन्दा अगाडि गाउँमा गएर जिरी अस्पतालमा चेक गर्दाखेरि उल्टो छ बच्चा तपाईको हामीले नर्मल गराउन सक्दैनौ अनि बच्चा नि अलिकति कन्डिसन अलि गाह्रो छ आईसीयु चाहिन सक्छ यहाँ त्यसको व्यवस्था छैन तपाईहरु उतै जानु भनेर रिफर कागज बनाइदिनु भयो अनि त्यहाँ जज आएर अनि पछि एम्बुलेन्स लिएर 20,000 लियो त्यतिखेर नि यता आउनलाई एम्बुलेन्सले अनि त्यति लिएर अनि यता सिधै थापथो ल्याएर अनि ती जस्ता 1.5 महिना केरे 15-20 दिन जति बसेर अनि त्यता अपरेसन गरेर अनि पछि आको अहिले के छ त बच्चाको अवस्था चाहिँ बच्चाको अहिले चाहिँ ठीकै छ अस्ति चाहिँ बिरामी भएर कान्तिसम्म लगेर दिशाहरू चेक गरेर नि ल्याएको छेराछेरै गरेर चिसो लागेर हो कि भनेर इन्फेक्सन भएको रहेछ अनि अहिले चाहिँ ठिकै छ सर्वप्रथम अब दुईवटा ट्विन्स अथवा जुम्लिया छोराको चाहिँ आमा बुबा भन्नुभएको छ सुरुमा बधाई पनि होइन अब बधाई लिन नपाउँदै समस्याले घेरेछ तपाईँहरूलाई के समस्या भयो त्यो भन्नुहोस् अहिले मेन समस्या चाहिँ अब त्यतिखेर अलिअलि भएको पैसा नि हस्पिटलमा आउँदा जाँदा एकचोटि ट्याक्सीमा जानु पऱ्यो नि 1,000 आउँदा 1,000 जाँदा 1,000 2,000 लाग्ने र मलाई चाहिँ अपरेसन गरिसके पछाडि 4 दिनको दिन डिस्चार्ज गरिदिनु भयो हस्पिटलबाट त्यही रोगको कारणले हामी राख्न सक्दैनौँ भनेर त्यो चाँडै गरेको कारणले नि टाँका फुटेर त्यही टाँकाले घोचेर घाउ भयो 1.5 महिना जति त त्यो पानी पिप बगेर धेरै गाह्रो भयो अझै पनि त्यो घाउ त पोलि नै राखेको छ अनि अझै आउनुपर्छ फलोअपको लागि भनिरहेछ पैसा नभएको कारणले जान सके नि छैन अनि अझै गाह्रो त भइरहेछ मलाई त्यो घाउले अपरेसनै गरेको हो मेरो अनि अपरेसन गरेर त्यसरी निकालियो अनि फेरि बच्चाको त्यो मेरो जिउ चाहिँ पुरै सुन्निएको थियो हातदेखि खुट्टा पुरा जलजल भएर सुन्निएको अनि सुन्निएर हस्पिटल धेरै भर्ना गरेर नि बस्नु पऱ्यो त्यति गरेर पछि गरेँ बच्चा जन्माउनु भयो अनि त्यसपछि अहिले भन्नुहुन्छ दुध खाने पैसा छैन त्यतिसम्म गाह्रो पऱ्यो अहिले हजुर भएको पैसा त्यही हस्पिटल आउँदा जाँदा त्यतिखेर सक्यो त्यही घाउको कारणले गर्दा अनि पछि अब दुध त मेर दुध आउँदै आएन एन्टिबायोटिक औषधि धेरै खानु पऱ्यो अनि अलिअलि अलिअलि दुध आउँछ दुधै पुग्दैन अहिले त दिनको अब 1.5 लिटर जस्तो दुध चाहिन्छ नानीलाई अनि ल्यायो गर्मीले गर्दा दुध पनि फाटिदिन्छ अनि अहिले त उता दुध खुवाउनलाई नि गाह्रो अनि अब खानाको लागि चामल पनि त्यही रातमा दिएको अलिकति चामल त्यही थियो त्यही खाइरहेको अनि अहिले त किन्नलाई साथमा पैसा पनि छैन 1 रुपियाँ पनि पैसा नि भएन अनि त्यही भएको कारणले अनि हजुरहरूलाई चाहिँ सम्झेको साँच्चिक रूपमा भन्दाखेरि उहाँहरू देख्दाखेरि एकदमै सुकुलो देखे पनि उहाँहरूको अवस्था एकदमै गाह्रो छ मलाई अघि पनि देखाउनु भएको थियो त्यो चामल यति मात्रै छ यो चामल अब दुईवटा छोरा जुम्लिएका छोरा जन्मिएका छन् घरमा यस्तो छ अवस्था एउटा दुध खुवाउनुको लागि पनि यताउताको छिमेकीहरूलाई सापट लिनुपर्ने अवस्था समेत आएको छ भने अब बुबा बन्नुभएको खुसी छ कि तपाईँलाई अब अहिले यति धेरै गाह्रो पऱ्यो दुधै खुवाउनुको लागि पैसा नभएको अवस्थाले दुःख छ के छ हजुर अहिले अब छोरा दुई दुईवटा भएकोमा त खुसी नै छ सर तर पनि अब समस्या यस्तो भयो थियो अब यो लकडाउनले गर्दाखेरि अब पहिला म चाहिँ काम गर्दैछ अब काम पनि अब स्कुलको काम हो काम रोक्यो 5-6 महिना भयो त्यहाँबाट अब म त हस्पिटलमा त्यत्रो खर्च सक्यो त्यहाँबाट अनि अहिले त गाह्रो नै छ सर मैले हजुरहरूलाई अस्ति नै सम्झिन लागेको थिएँ अनि त्यस्तै त्यस्तै समस्या भएर चाहिँ अनि अहिले चाहिँ सम्झिनै पऱ्यो सर अब भनेपछि अब के सोच्नु भएको छ त अब ठिक छ आज त हामी आयौँ होइन अब गाह्रो चाहिँ अस्ति नै भयो भन्नुभएको थियो अस्तिको दिनसम्म चाहिँ कसरी टार्नु भयो आजसम्म अस्ति पनि गाह्रो भएको थियो अब अस्ति हजुरहरू सम्झिनु थियो अस्ति चाहिँ त्यहाँ उतापट्टिको एउटा दाइले चाहिँ होइन त्यहाँ एकजना एक बोरा चामल चाहिँ त्यहाँ कतातिर रात दिन्छ भनेर त्यो दाइले भनेर एक बोरा चामल ल्याइदिएको थियो अनि त्यही खाएर बसेको थियो अहिले त त्यही पनि सकिसकेको छ हजुर अनि सोच्नु भएको थियो त यति धेरै दुःख होला जतिखेर चाहिँ छोराहरू जन्मिएला यस्तो त कहिले यस्तो दुःख होला भने त सोचे नि थिएन सर अब पहिला अब बच्चाहरू यस्तो हुन्छ भने त थाहा नै थियो सर अब तर पनि अब काम भइरहेको थियो सुखा दुःख जीविका अलिअलि चलिरहेको थियो सर अब त्यही बेलामा लकडाउन भइदियो काम पनि रोकिदियो भएको अलिअलि पैसा पनि सकियो सर त्यही छ दर्शक महानुभाव तपाईँले भन्नुहुन्छ होला हट्टाकट्टा हुनुहुन्छ काम गरेर खानु नि किन मिडियामा भनेर भन्नुहुन्छ तर अब यतिखेर काम खोज्न जाउँ काम छैन दुई दुईवटा बच्चा छ उहाँले बच्चालाई छोड्नै सक्नु भएन उहाँ काम गर्न जानुहुन्छ कामै छैन भनेपछि अब हट्टाकट्टा भए पनि जे भए पनि अवस्था यस्तो छ तपाईँले देखिराख्नु भएको छ कसैले पनि त्यसरी नभनिदिनु होला किनकि भोलिको दिनमा हामीलाई पनि त्यो अवस्था आउँछ कुनै समस्याले बाँधिएपछि हामीले चाहेर पनि काम गर्न सक्दैनौँ चाहेर पनि बुद्धि विवेक प्रयोग गर्न सक्दैनौँ दर्शक महानुभाव त्यो अवस्था पनि आउँछ त्यो पनि भन्न चाहे अब आमा बन्नुभएको छ होइन आमा बनिसकेपछि जुन सुत्केरी हुँदाखेरि सुत्केरीको स्याहारहरू पाउनु भएको छ त अब स्याहार भन्दा नि अब उहाँ हुनुहुन्छ उहाँ पहिला
त्यही अलिअलि फानफिर चरपटे भयो नि बेच्ने भनेर जानुभयो. अब कोठा कोही पनि नहुने एकदमै गाह्रै समस्याले नि बिताएँ. घाउ थियो, बच्चाहरू हुन्छ समाउन सक्दिनँ, एक्लै अवस्था कोठामा. अब त्यही हो तपाईँको, मैले 1.5-2 महिना प्रायः त्यही चामलको खोले बनाएर खोले नै खाएर बसिनु भएन त. त्यस्तै भयो. किन रुनु भयो? यस्तो समस्या त भइहाल्छ नि. चामलको खोले बनाएर खाँदा दुःख लाग्यो होइन त? हजुर. दुःख सबैभन्दा अझै कतिखेर लाग्छ? जुन बेला आफूले त जस्तो खाए पनि बच्चाहरूलाई चाहिँ खुवाउन नपाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ धेरै दुःख लाग्दो रहेछ. अनि अस्ति अनि ऊ यहाँ दिदीहरूले नि पैसा दिनुभयो, अनि त्यसैले 500 लिएर अस्ति सापट गरेर, अनि अहिले चाहिँ 100 रुपियाँ बाँकी छ. त्यही चाहिँ अब भरे ल्याउँदा त त्यही नै सिद्धिन्छ. यदि लकडाउन नभएको भए चाहिँ गरिरहेको थियो, उहाँले गर्नुहुन्थ्यो. ज्यामी काम भयो नि गर्नुहुन्छ, होटलको पनि गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ. त्यस्तो समस्या पर्ने थिएन. जुन अहिले लकडाउनले गर्दा मात्रै हो, नत्र यस्तो आपद विपद हामीलाई लाग्ने थिएन. र यतिसम्म अवस्था पनि नाजुक हुने पनि थिएन, गरिरहेकै थियो. मैले पनि गर्थेँ अलिअलि. अहिले अब अलिअलि सक्ने भइसकेपछि त यसो केही गर्छु भनेर आँट त आउँथ्यो नि. अहिले त अब कोठाबाट बाहिर निस्किन पाउने अवस्था छैन, त्यो कारणले गर्दा नि मेन गाह्रो चाहिँ त्यो भएर नि भएको हो क्या. साँच्चीकै दर्शक महानुभावहरू, गाह्रो छ. किन गाह्रो नआउनु? दुईवटा पेट पाल्न अथवा तिनवटा पेट पाल्न सजिलो हुन्थ्यो होला, तर झुम्ल्या बच्चा जन्मेको छ, एउटालाई एक प्याकेट दुधले पुग्थ्यो होला भनेपछि यहाँ दुई प्याकेट दुध चाहियो भनेपछि डबल खर्च छ. एउटा सिङ्गल खर्च, एउटा एक्लो छोरालाई त हुर्काउनुको लागि एकदमै गाह्रो हुन्छ भन्ने नर्मल अवस्थामा यो बेलामा झन् लकडाउन पनि छ. त्यसमाथि जुम्लिया बच्चा जन्माउन अथवा हुर्काउन कति गाह्रो भयो. अहिलेसम्म टाका अझै राम्रोसँग भरेको छैन, दुखिरहन्छ घाउ भनेर भन्नुहुन्छ. बाबु पनि उठ्यो. यही उसमा चाहिँ आज धेरै नभए तापनि उहाँहरूको एउटा आशलाई अझै पनि जीवितै राख्नको लागि यो 5,000 रकम छ. यो हङकङबाट गणेश दाई र दिदी हुनुहुन्छ, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद. तपाईँले पठाउनु भएको अरू सहयोग पनि अरू ठाउँमा पुर्याउन बाँकी नै छ. दिदी दाई, गणेश दाई हङकङबाट हुनुहुन्छ अनि दिदी पनि हुनुहुन्छ, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद. र 5,000 रुपियाँ अलिकति गाह्रो हुनेलाई दिनुहोला भनेर भन्नुभएको थियो. योभन्दा गाह्रो यो समयमा मैले अरू केही पनि देखिनँ. दर्शक महानुभावहरू, एउटा बच्चालाई दुध खुवाउनुको लागि अरूसँग माग्नुपर्ने यस्तो अवस्था आइसक्दासम्म साँच्चीकै रूपमा उहाँहरूले भन्नुभएका कुराहरू सबै सत्यता मानेर नै मैले आज यो रकम दिँदैछु. बहिनी, अब धेरै त केही पनि छैन होइन, तर यो रकम भनेपछि अहिले 100 रुपियाँ हुँदाखेरि अब तपाईँसँग हुने भयो 5,100 रुपियाँ भनेपछि धेरै नै हो. यो सोचेर यो 5,000 रुपियाँ दुईजना बाबुको लागि अथवा तपाईँहरूको लागि राख्नुहोस्. धेरै धेरै धन्यवाद. यति भयो नि केही दिनलाई चाहिँ बच्चाहरूलाई दुधहरू ल्याएर खुवाउनलाई चाहिँ मलाई यही भयो नि पुग्छ. यही भए पनि मलाई ठुलो नै मान्छु यही पैसा पनि. अहिले मलाई 100 रुपियाँ भए पनि साबर कसैले दिन्छ कि भन्ने अवस्था आएको छ. अहिले आफूसँग नभइसके पछाडि 5 रुपियाँ किन नहोस् त्यही पनि ठुलो मान्छु म अहिलेको लागि. जुन आफूले त जस्तो भयो नि खान्छु, मलाई खानालाई ऊ भएन, सबभन्दा ठुलो बच्चालाई चाहिँ खुवाएर चाहिँ यो अवस्थामा चाहिँ बच्चालाई चाहिँ सकुशल राख्न पाएदेखि चाहिँ भोलि त जसरी पनि गर्न सकिन्थ्यो भनेर भन्ने भएको भएर नि हजुरलाई चाहिँ कति टाइम्स खबर चाहिँ म टाइम टाइममा हेरि नै राख्छु. सबै न्युजहरू हजुरले प्रत्येक बनाएको न्युजहरू म हेरिराख्छु. अनि पहिला नि त्यस्तो समस्या पर्दाखेरि पनि गरौँ कि भने होइन, सकेसम्म चाहिँ पुग्छ भने आफूले गरेर हुन्छ भनेदेखि हजुरहरूलाई किन गर्ने त. मभन्दा धेरै नाजुकहरूको आइरहेको छ, उहाँहरूले नै पाउनुहुन्छ भन्ने सोचेर अनि पहिला चाहिँ मैले गर्न चाहिनँ. अहिले चाहिँ अब लास्टै आफन्तबाट सापट माग्ने पनि मागिसकेँ है. यस्तो सहयोग गर्नेहरूले नि गर्नुभयो. पहिला मेरो हस्पिटलमा 70-80 हजार जति मेरो पैसा सिद्धियो त्यतिखेर. त्यति पैसा मेरो उता नलागेको भए अहिले मलाई यो अवस्था पनि आउने थिएन. यदि लकडाउन नभएको भए गाडी भाडा ओडोदोर गर्दाखेरि जम्मा 30 रुपियाँले त आउन जान पुग्थ्यो नि त. म ठुलो हस्पिटल गएको नि होइन, म थापथलीमै गरेको हो. मैले सुत्केरी थापथलीबाट गरेर आएँ. घाउले गर्दा धेरै ओडोदोर गर्न पऱ्यो, त्यो कारणले गर्दाखेरि अहिले यस्तो भयो. हो, गरेर खान त सक्नेछौँ. हजुरहरूले नि, हजुरहरू हेर्ने महानुभावहरूले पनि त्यही भन्नु होला, गर्न सक्ने भइ भइकन नि यस्तरी मिडियामा आयो भनेर भन्न चाहिँ. तर गर्न सकेँ नि, के गर्नु, समस्याले झेलिसके पछाडि सकिँदो रहेन रहेछ. त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यहाँसम्म चाहिँ आउनु परेको. अब कुनै दिन यस्तो आयो कि आएन, जुन दिन भोकै बस्नुपर्ने दिन अथवा खाना खानको लागि पनि एकचोटि सोच्नुपर्ने दिन, राम्रो खान मन लाग्दा पनि नखाउने दिन, त्यो त भयो नि सर. अब के अरे पका अब तरकारी किनेर ल्याएर खाउँदा पैसा सिद्धिहाल्छ, अनि बच्चाहरूलाई चाहिन्छ भनेर मैले अब
उलुकुलु त गर्छ नि गुन्द्रुक पकाएर खाएर नि बसेँ मैले खोले पकाएर त्यही चामल पिठाको खोले बनाएर त्यही खोलेसँग भात खाएर नि बसेँ मैले तरकारी नल्याएर अब के गर्नु समस्याले गर्दाखेरि त समस्या त जसरी त्यो समस्याहरू त पार हुनु पऱ्यो अनि त्यो सँगसँगै अब अहिले यत्रो बन्दाले गर्दाखेरि भाडा तिर्नै सके होइन अस्ति घरबेटी नै आएर धेरै भन्नुभयो भाडा दिनुपर्छ भनेर अनि छैन मसँग लकडाउन सिद्धिसके पछाडि जसरी नि तपाईँको म भाडा दिन्छु भन्दा नि थोर थोरै गरेर भए पनि दिनुपर्छ यसरी त अनि हामीले पनि तिर्नुपर्छ पऱ्यो यो पैसा नभइकन हामीले नि कसरी गर्ने भन्नुहुन्छ उहाँहरूको कुरा नि ठिकै हो एउटा कुराले अनि त्यही भएर म त झन् त्यो सम्झिनै सक्दिनँ त्यस्तो भनेर जानुभयो उहाँले भन्न चाहिँ अनि यहाँ सबै उहाँहरूले नि बोलाउनु भन्दै हुनुहुन्थ्यो अनि होइन सकेसम्म अस्ति त अलिअलि खुलेको थियो अनि खुलिसकेपछि अलिअलि हुन्छ होला स्कुल पनि खुल्छ भन्ने कुरा भयो खुलिसके त उहाँको जागिर पनि खुलिहाल्छ भनेर घर बनाउने कामहरूमा पनि पायो भने जान्छु भनेर कति ठाउँ खोज्नु भयो दुई चार दिन जानु पनि भयो अनि त्यहाँ पनि काम नभएपछि अस्ति तुरुन्तै बन्द भइहाल्यो अनि त्यहाँबाट त्यो काम पनि भएन अनि त्यतिकै छोडेर अनि यत्तिकै बस्नु परेको छ उहाँ पनि अस्ति त रोएर म त सहन नै सकिनँ क्या अनि यस्तो अवस्था जिन्दगी सोचेको नि थिएन सर यस्तो हुन्छ अब साँच्चैको रूपमा श्रीमती यता सुत्केरी हुनुहुन्छ सुत्केरीको अवस्थामा मिठो ल्याएर खुवाउने जुम्ल्या बच्चाको बुबा भन्नुभएको छ यो खुसीमा श्रीमतीलाई दिने खुसी दिन सक्नु भएन कति दुःख लाग्छ त्यो त धेरै नै लाग्छ सर अब श्रीमतीलाई चाहिँ जुन सर अब सुत्केरी भइसकेपछि अलिक मासुहरू ल्याएर खुवाउनु पऱ्यो हरेक सुत्केरी मसला खुवाउनु पऱ्यो तर त्यो सकिनँ सर मैले आर्थिक अवस्था त्यो कमजोर भएर सर तर श्रीमतीले खुसी दिन सक्ने चाहिँ मैले सकिनँ सर होइन दुःख लाग्छ साँच्चैको रूपमा अब यो बेलामा उहाँलाई पोसिलो खुवाउनुपर्छ दुईवटा बच्चा जन्मेको छ अपरेसन भएको छ घाउ निको भएको छैन यो अवस्थामा उहाँले भनेअनुसार मिठो ल्याएर खुवाउन सकिने दुःख लाग्छ दरदरी रुनु भएको छ यो होइन अझै के भनेर रुनुहुन्छ उहाँले त अझै राम्रोसँग भन्नुभयो के भन्नुहुन्छ अझै तपाईँले त मैले अब माछा मासु ल्याएर खाउँ भने नि पैसा छैन बच्चालाई नि दिनलाई केही भएन बच्चालाई एउटा लुगा पनि फेर्न सकेको छैन भन्नुहुन्छ उहाँले अनि नरुनु भन्दा नि मान्दै मान्नुहुन्न रोएर बस्नुहुन्छ जेसुकै होस् आफन्तले जेसुकै भनौँ समस्या परेर भन्ने त हो नि भनेर अनि भन्नुभयो अनि म आफै फोन गर्छु उहाँलाई कुरा गर्छु नि त भनेर मैले भनेँ अनि त्यहाँबाट पछि त्यति गर्दा नि अनि अस्ति पैसा भएन उहाँ त रोएर बस्नुभयो अनि म आफै निस्किएर गएँ अनि त्यो पर एकजना दाई हुनुहुन्थ्यो पसलको दाई चिनेको थिएँ दाई यस्तो यस्तो भयो बच्चा साह्रै बिरामी छ भनेर अनि उहाँसँगबाट 3,000 सापेट गरेर लिएर आएँ अनि ल्याएर अनि बच्चा हस्पिटल लिएर गएँ बच्चा अनि धेरै बिरामी भयो छेर्या छेरे गर्न थाल्यो त्यहाँबाट त न खाना दिन सकेँ मैले राम्रोसित भनेर खाना त जस्तै भयो सबभन्दा ठुलो दुईजनाको आत्मा मिल्नु पऱ्यो त्यो मिलिसके पछाडि त खानु मात्रै ठुलो कुरा होइन भन्ठान्छु म अनि खाएर मात्रै त ठुलो त कोही पनि हुँदैन नि यो बेलाबाट चाहिँ अगाडि निस्किन सक्यो भने त हुने हो नि अनि बिरामी भयो नि मसँग उपचार गर्ने पैसा नि छैन म के गरौँ भन्नुहुन्छ अनि धेरै रुनु भयो झन् त्यो त मैले सहनै सकिनँ क्या अहिले नि मलाई ड्याम ड्याम त्यो सम्झेर कस्तो लाग्छ क्या अनि किन तपाईँ किन रुनु भएको छ कि किन के भयो भने सर अब यस्तो भयो अब सुत्केरी भयो बुढी अब उसै हस्पिटलमा धेरै खर्च लाग्यो सर अब आफूसँग पनि खासै धेरै थिएन अब यताउता सर्चाबाट अब यस्तो बन्द नभइदियो भए त जो कोहीले पनि हेल्प गर्थ्यो होला नि सर सापट दिन्थ्यो अब यो बन्दले गर्दाखेरि प्रायःले सापट पनि अब दिँदैनन् सर यो त सबैले थाहा भएकै कुरा हो अब बन्द छ हामीसँगै त छैन कसरी दिने भन्छन् सबैले प्रायःले अनि हार गुहार गरेर बल्ल बल्ल बुढीलाई हस्पिटलसम्म चाहिँ उयो गरेँ अपरेसन भइसक्यो सक्सेस भयो अनि अब उता घरतिर जानु पनि अब घरमा भयो त अब खोली सिस्नोहरू खाएर पनि त बाँचिन्थ्यो सर अब त्यो घरमा फर्किने खर्च पनि भएन त्यो कारणले अब यतातिर बस्यो अब यतातिर बस्दाखेरि यताउता रावत अलिअलि मिल्यो गर्दा गर्दै नि खाएर बसिदिन्छ र अनि अहिले त जस अब यस्तो अब सुत्केरी जस अब सुत्केरी भइसकेपछि चाहिँ अब सुत्केरीले खुवाउनु पर्ने माछा मासु पसिलो खानेकुराहरू होइन अब त्यस्तो त्यस्तो सुत्केरी केही त्यस्तो खुवाउन चाहिँ सकिनँ सर मैले अब आफै आर्थिक अवस्था यस्तो छ कसरी हुन्छ अब बच्चालाई चाहिँ दुध आउँदैन अब बच्चालाई अब दुधवटा पुर्याउनु पर्छ सर अनि त्यही भएर अब जति हुन्छ धेर थोर गरेर बच्चालाई चाहिँ दिउँ न भन्छन् उसले पनि होइन त्यस्तो गर्दा मेरो पनि मन त रुन्छ सर अब सबैले अब सर यस्तो बेलामा सबैले अब राम्रो मिठो होइन खाउँ राम्रो गरौँ भने त हुन्छ नि सर तर अब के गर्नु अब यस्तो समस्या छ कसरी हुन्छ अलिअलि बच्चालाई चाहिँ बचाउँ भन्ने छ सर दुःख धेरै छ
दुःख छ कति छ कति छ भनेर साध्य छैन दर्शक महानुभावहरू, दुःख यति धेरै छ। मैले यो 5,000 रकममा अझै पनि 3,000 रुपियाँ एक्स्ट्रा थपेर यो 8,000 रुपियाँ, यो 5,000मा अझै 3,000 थपेर 8,000 रुपियाँ यो राख्नुहोस्। अब तपाईँ रुन पर्दैन, अब तपाईँ आत्तिन पर्दैन। तपाईँले छ नि यो 3,000 5,000को त तपाईँले मजाले सुत्केरी स्याहार गर्न पुग्छ यो समयमा, मजाले गर्नुहोस्। धेरै धेरै धन्यवाद सर। हजुर त भगवान् छोरी हुनुहुन्छ, अब हाम्रो दुःखमा यस्तो गरेर आरोग्य गरिदिनु भएको छ। अनि यो पैसा उता त्यो बरु पठाउने त्यो गणेश दाईहरू होइन दिदीहरूले हेरिरहनु भयो होला, उहाँलाई पनि धेरै धेरै मुरीदेखि धन्यवाद दिन चाहन्छु। एकदमै अब दर्शक महानुभावहरू यो 8,000 रुपियाँ रकम छ लौनु, 1,500 रुपियाँ दुईजना बाबुको मुख हेराए भनेर 3,000 रुपियाँ एक्स्ट्रा थपे है त, ल राम्रो भएको छ। त्यो रुनु पर्दैन, माया गर्ने श्रीमान पाउनु भएको छ। अरूको त सुत्केरी अवस्थामा छोडेर जान्छन्, हामीलाई बोलाउनुहुन्छ श्रीमानले छोडेर गए म सुत्केरी छु भन्नुहुन्छ, तर तपाईँले यति माया गर्ने तपाईँलाई राम्रो गर्न सकिने भने दर्दर रुनु भएको छ। हो नि, म सबभन्दा ठुलो चाहिँ त्यसैमा, मलाई धेरै खुसी छु त्यसैमा छ। जुन दुःखमा जसले साथ दिन्छ उही नै भगवान् सहित हुन्छ नि सर, अनि त्यही सम्झेर नि मलाई चाहिँ उहाँलाई चाहिँ अब यस्तो म अब धेरै नै उहाँले पिर लिनुहुन्छ क्या, नलिनु के हुन्छ र पछि अहिले यस्तो बन्दाले गर्दा पो पछि त भइसकेपछि त म पनि गर्छु तपाईँले पनि गर्नुहुन्छ, अलि लाग्यारी नि दुईजना भएर तिरिहाल्छौँ नि पिर नमान्नु पछि बच्चालाई नि, अहिले त राम्रै छ राम्रै हुन्छ गरिहाल्छौँ नि भनेर भनिरहेको छौँ, अनि अलिअलि पैसा भयो भने बरु घर चाहिँ जान हुन्थ्यो भनेर भनिरहेको मैले नि। यहाँ रोगको महामारीले गर्दाखेरि घर जानलाई नि अब एम्बुलेन्सदेखि बिच अरू सिवाय केही चल्दैन, त्यसमा जानलाई नि अस्ति आउँदा 20,000 तिरेर आयो, अहिले पनि जानलाई 20,000 घटीले त घर जानलाई नि सकिँदैन, अनि त्यसले गर्दा अनि यहीँनिर नै बस्नु परिहाल्यो अहिलेलाई त, बन्द छैन जेल, अनि यस्तो बेलामा निस्केर हिँड्ने कुरा नि भएन, आफूभन्दा नि बढी बच्चालाई सेफ राख्नु पऱ्यो, अनि त्यही भएर चाहिँ अनि हजुरहरूबाट चाहिँ अलिअलि सरसहयोग हुन्छ कि भन्ने आशाले हजुरहरूलाई फोन गरेँ, जस्तो मेरो भित्रै आत्मादेखि चाहेर हजुरहरूले गरेको त्योभन्दा माथि गए हजुरहरूले चाहिँ यति सहयोग गरिदिनु भयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद। अघिल्ला दिनहरूमा नि हजुरहरूको एकदम राम्रो प्रगति हुँदै जाओस् यही चाहन्छु। धेरै नै दुःख मलाई साह्रै नै एकदमै अन्तिम अवस्था, अब विकल्प केही पनि नभएको भएर हजुरहरूले गुहारेको अहिले मैले। ठिक छ, एकदमै जे गर्नुभयो राम्रो गर्नुभयो, राम्रोको लागि हुन्छ। दर्शक महानुभावहरू तपाईँहरूले पनि अलिअलि रूपमा सानो सहयोग गरिदिनु होला, किनकि यो अवस्था यति पैसाले उहाँलाई अझै पनि लामो समय पुग्दैन, जुम्लिया बच्चा जन्मेको छ, खानुपर्छ, लाउनुपर्छ, भाडा तिर्नुपर्छ, दुनियाँ गाह्रो छ भने तपाईँहरूको सानो सहयोग उहाँहरूको लागि निकै ठुलो हुनेछ भन्न चाहन्छु। र बाँकी दुवैजनाले चिन्ता लिनु पर्दैन, यदि त्यस्तै परेछ अझै पनि खानकै लागि एकदमै गाह्रो परेछ, जुन चाहिँ बच्चालाई दुधै खुवाउन पुगेन छ पैसा भनेपछि मजाले ढुक्क भएर सम्झिनु होला, हामी पक्कै पनि आउनेछौँ है त। नरहिकन दुवैजना जसरी बस्नुभएको छ मायाले बस्नुहोस्, मायाले अगाडि बढ्नुहोस्, कुरा गर्नुहोस्, दुःख एकअर्कालाई पोख्नुहोस्, तर नरुनुहोस्। रो आफूले रोएर आफूलाई कमजोर बनाउनु हुँदैन, अझै पनि दरिलो भएर जानुपर्छ। तपाईँहरूको यो मायालु जोडीलाई धेरै धेरै शुभकामना, दुईजना बच्चाहरूको उज्जवल भविष्यको कामना। दर्शक महानुभावहरू नाम राखिएको छैन, दुईजना बाबुहरूको नाम राम्रो नाम तपाईँलाई एकदमै मनपर्ने नामहरू जे छ धेरै जसले कमेन्ट गर्नुहुन्छ त्यही नाम पनि राखिदिनेछौँ। दुईजना बाबुको नाम राखेको छैन, राम लक्ष्मण भन्नुहुन्छ, किनकि राम लक्ष्मण राखेपछि भोलि बिहान ठुलो भएपछि चाहिँ मेरो बाबा आमाले कस्तो नाम राखिदियो राम लक्ष्मण भनेर भन्छन् कि, त्यही भएर चाहिँ एकदमै राम्रो युनिक नाम चाहिँ हजुरहरूले सर्च गरेर मलाई कमेन्टमा गरिदिनु होला, र मैले मन परेको नाम चाहिँ हामीले नामाकरण गर्नेछौँ। यति नै भन्न चाहन्छु, दुवैजनालाई धेरै धेरै धन्यवाद, बाँकी अर्को भेटमा भेटौँला है त। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू।